Hello, welcome back to my channel. I know it's been very, very long, 3 months almost, but I have been very, very busy. But I'm back with a summer care video. As a video ma, the products that I'm going to be using are from Fix My Curls, my favorite brand. अनि म यो भिडियोमा भन्दै जानेछु वाइ आइएम युजिङ प्रडक्ट्स है. फर्स्टमा चाहिँ मेरो थोरै यो क्लिन्जिङ स्याम्पू फिक्स माइकल्सको क्लिन्जिङ स्याम्पू बाँकी थियो, त्यसलाई मैले पानी हालेर डाइल्युट गर्छु. एन्ड देन सबै स्क्याल्पमा पहिला त्यो डाइल्युटेड वाटर स्याम्पू चाहिँ यसरी फिजाउँछु. एन्ड देन आई विल गो एन्ड मसाज. यसो गर्दाखेरि चाहिँ प्रडक्ट राम्रोसँग फैलिन्छ पनि स्क्याल्पमा, रुट्समा. अनि मसाज गर्दा राम्रोसँग त्यो बबल्स पनि आउँछ है. अनि स्याम्पू पखालिसकेपछि आई युज फिक्स माई कर्ल्सको मास्क, बिकज मोइस्चरले गर्दा कपाल एकदमै फ्ल्याट भएको थियो. मैले मेरो कपाललाई चाहिँ बनमा राखेको धेरै दिन भयो. आई वान्टेड द्याट बाउन्स ब्याक. त्यो भएको भएर मैले प्रोटिन मास्क युज गरेको छु. अनि अनादर थिङ इज मेरो चाहिँ कपालमा आजकल अलिक हिट टुल्सहरू युज हुन्छ है, बिकज आइ एम डुइङ एडभान्स लेभल अफ हेयर ड्रेसिङ कोर्स. अनि मैले चाहिँ मेरो कपालमा चाहिँ हिट टुल्स युज गरिराख्नुपर्ने भएको भएर चाहिँ आइ एम युजिङ प्रोटिन मास्क. प्रोटिन मास्कले चाहिँ कुनै हदसम्म कपाललाई स्ट्रेन्थ प्रोभाइड गर्छ. अब यो मास्क युज गरेर डिप कन्डिसन कसरी गर्ने भन्ने बारेमा चाहिँ मैले भिडियोजहरू बनाएको छु डिप कन्डिसनिङको. यु क्यान वाच द्याट अन माई च्यानल. अब मैले स्टाइलिङ गर्दाखेरि चाहिँ आइ एम युजिङ थ्री प्रडक्ट्स, यो बटर एन्ड देन यो कर्ल डिफाइनिङ जेल एन्ड वान मोर जेल है, यो फ्ल्याक्सिड जेली. म भन्छु वाइ आइ एम युजिङ दिस प्रडक्ट्स भने है. द फर्स्ट प्रडक्ट द्याट आइ एम युजिङ, मैले यो स्टाइलिङ गर्ने टेक्निक चाहिँ अपसाइड डाउन स्टाइलिङ टेक्निक हो. आई हेभ टक अ लट इन माई च्यानल. मेरो लास्ट भिडियो पनि इट वाज अबाउट अपसाइड डाउन स्टाइलिङ टेक्निक, तपाईँले त्यो पनि वाच गर्दा हुन्छ. अलिकति कपाल ड्राई फिल भएको भएर चाहिँ मैले यसरी स्प्रे गरेँ कपालमा है, पानीले अलिकति भिजाएँ, अलिकति वेट बनाएँ. एन्ड देन आइ एम युजिङ यो फिक्स माई कर्ल्सको कर्ल बटर है. यो मैले किन युज गरेँ भनेर चाहिँ यसमा भएको इन्ग्रिडियन्ट्सहरू है चाहिँ इट्स भेरी गुड इन सिलिङ द मोइस्चर है, अनि राम्रो कोट क्रिएट गरिदिन्छ कपालमा होइन. अनि ह्युमिडिटीको बेलामा चाहिँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ तपाईँको कपालको स्याफ्टहरू ओपन भइरह्यो भने चाहिँ यत्तिकै पनि कपाल एयरमा ऊ हुन्छ नि त, मोइस्चर हुन्छ नि त, त्यो सबै कपालमा एन्टर गर्छ, तपाईँको कपाल फुलिदिन्छ क्या. त्यो भएको भएर यो प्रडक्ट चाहिँ इट्स गुड फर मेरो हेयर टाइप है. मेरो चाहिँ मिडियम टु लो पोरोसिटी, 3A 3B 3C इभन 2C कपाल छ होइन. एन्ड देन इट इज मिडियम टेक्सचर्ड कपाल है. यसमा चाहिँ यो प्रडक्ट एकदमै राम्रो हुन्छ बिकज इट्स सो गुड इन सिलिङ द मोइस्चर इन होइन. अनि त्यसपछि अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ यो प्रडक्ट चाहिँ बिकज इट इज बटर हेभी छ, सो दिस माइट नट बी अ गुड अप्सन फर दोज जसको चाहिँ कप एकदमै फाइन खालको छ होइन. त्यस हेभी फिल हुनसक्छ यो प्रडक्ट चाहिँ. सो यु क्यान युज फिक्स माई कर्ल्सको अर्कोवाला है, प्रोटिन बेस्ड लिभ इन क्रिम छ, यु क्यान युज द्याट एज वेल होइन. मोइस्चराइजिङ पनि छ, प्रोटिन पनि छ, इट माइट बी हेल्पफुल है. एक पातलो लो डेन्सिटी कपाल छ भने चाहिँ दिस माइट नट बी अ गुड अप्सन फर यूको लागि चाहिँ यो पर्फेक्ट छ. पर्फेक्ट किन पनि छ, मेरो हेयर टाइपले गर्दा पनि पर्फेक्ट छ. अनि यसमा भएको इन्ग्रिडियन्ट चाहिँ इट्स भेरी गुड है यो सिजनको लागि है. यो टुकुमा बटर भन्ने छ, टुकुमा बटर इज भेरी गुड इन सिलिङ द मोइस्चर इन है. त्यो रिटेन गरिदिन्छ कि, त्यो मोइस्चरलाई उड्न दिँदैन कपालबाट. मैले यहाँ के देखाइरहेको छु भन्दाखेरि चाहिँ रेक गर्दाखेरि चाहिँ आफ्नो औँला भित्रतिर लग्यो भने चाहिँ यसरी मजाले कपाल, तलतिरको कपाल फाट्दैन, राम्रोसँग कर्ल हुन्छ. ओके, नाउ मैले थ्री स्मल स्मल साइजेस कपाललाई तिनवटा पार्टमा डिभाइड गरेर यसरी पहिला प्रेइङ ह्यान्ड जेस्चरले त्यसपछि कपाल रेक गरेर युज गरेँ. मैले बटर युज गरिसकेँ. नाउ आई एम युजिङ यसकै है कर्ल फ्ल्याक्सिड जेली युज गर्दैछु. फर्स्टमा चाहिँ यो जेलमा अलमोस्ट ग्लिसरिन छैन, थोरै मात्रै युज गरिएको छ. अब यो जेल म लगाउँछु फर्स्टमा किन भनेर भन्दाखेरि चाहिँ यो जेल र अघिको जुन बटर छ यो कम्बो हो है. अनि कम्बिनेसनमा युज गर्यो भने एकदमै राम्रो हुन्छ. द्याट्स वाइ आइ एम युजिङ दिस. मैले यो जेललाई बेस जेल बनाएको छ होइन, किनभने यसमा इट्स मोइस्चराइजिङ पनि अनि ह्युमिडेन्स पनि छ, बट ग्लिसरिन चाहिँ अलमोस्ट एकदमै इन्ग्रिडियन्ट लिस्टको एकदम लास्ट लास्टतिर छ. इट्स लाइक ग्लिसरिन फ्री होइन. एन्ड यसपछि मैले युज गर्ने जेल चाहिँ इट्स ग्लिसरिन फ्री, टोटली ग्लिसरिन फ्री है. सो यो दुइटा जेलमा राम्रो कम्बिनेसन छ फर ह्युमिड वेदर.
मैले जेल युज गर्दाखेरि रेक गरेको छैन है प्रेइङ ह्यान्ड जेस्चरले मजाले कपालमा लगाएको छु है अनि मैले लगाउँदाखेरि चाहिँ याद गर्नुहोला यसमा अलिकति मैले कपाललाई सट्ट सट्ट तल तान्दै लगाएको छु किनभने मलाई अलिकति लेन्थ चाहिएको छ आई डोन्ट वान्ट भोल्युम होइन अहिले एकदम मलाई कपाल फुलेको मन पर्दैन यो सिजनमा होइन अलिकति बसोस् भन्ने छ त्यो भएको भएर चाहिँ मैले प्रेइङ ह्यान्ड जेस्चर युज अलिकति थोरै प्रेसर दिएर होइन धेरै प्रेसर नदिकन थोरै प्रेसर दिएर मजाले यसरी युज गरेको छु है जेल युज गर्दाखेरि चाहिँ मैले अघि जसरी क्रिम युज गरेँ नि त्यसरी तिनवटा पोजिसनमा फर्स्टमा कपालमा तिनवटा पार्टमा कपाललाई डिभाइड गरेर हरेक पार्टमा लगाउँछु प्रेइङ ह्यान्ड जेस्चरले अनि कपाललाई एक साइड फ्लिप गरेर त्यो साइड पनि लगाउँछु फेरि अर्को साइड फ्लिप गरेर त्यो साइडमा पनि लगाउँछु बिकज मलाई राम्रोसँग कोटिङ चाहिएको छ अनि मैले अघि भनेको जस्तो मलाई धेरै भोल्युम चाहिएको छैन है सो मैले सबैतिर चाहिँ इभनली यो लाई लगाउँछु एन्ड देन यो जेल लगाइसकेपछि फ्ल्याक्सिड जेल लगाइसकेपछि म चाहिँ कर्ल डिफाइनिङ जेल लगाउँछु फ्ल्याक्सिड जेल चाहिँ अलिकति स्ट्रङ छ है यसको होल्ड कर्ल डिफाइनिङ जेलको चाहिँ अलिकति कम होल्ड दिन्छ त्यसले चाहिँ तर यो कम्बिनेसनमा लगायो भने चाहिँ गुड होल्ड दिन्छ के मलाई है सो आई एम युज दिज प्रडक्ट्स फर स्टाइलिङ है आई एम युजिङ मैले के युज गरेँ मैले बटर कर्ल क्वेन्चिङ बटर एन्ड देन आई युज कर्ल क्वेन्चिङ फ्ल्याक्सिड जेली एन्ड देन लास्टमा चाहिँ मैले कर्ल डिफाइनिङ जेल युज गरेँ है अल दिज फ्रम फिक्स माई कर्ल्स तपाईँले नोटिस गर्नुभएको छ भने चाहिँ मेरो कपाल जति फ्रिजी देखिन्थ्यो नि पहिला त्यो फ्रिज कम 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 हुँदै गइरहेको छ है अनि त्यति धेरै वेट फ्रिज छैन मेरो कपालमा द्याट्स द एम है कहिले पनि वेट फ्रिज चाहिँ छोड्नु हुँदैन क्या कपालमा वेट फ्रिज छ भने कपाल चिसो भएकै बेलामा यसरी प्रडक्ट युज गरेकै बेलामा उडिरहेको छ होइन फ्रिजी देखिएको छ भने चाहिँ ड्राई त्यो झन् फ्रिजी हुनसक्छ सो यो एम सुड बी टु रिड्युस द वेट फ्रिज है त्यो वेट फ्रिजलाई चाहिँ घम चाहिँ गर्नु पऱ्यो कसरी गर्न सकिन्छ राइट एप्लिकेसन टेक्निकले है हरेक कपालमा चाहिँ एप्लिकेसन टेक्निक्सहरू डिफ्रेन्ट हुनसक्छ तर जेली कुरा गर्दाखेरि चाहिँ कपालमा चाहिँ सबै प्रडक्ट्स लगाइसकेपछि स्मुदन चाहिँ गर्नु होला है र अघि मैले प्रेइङ ह्यान्ड जेस्चर युज गरेर स्मुदन गरेँ नि त्यसरी स्मुदन चाहिँ गर्नु होला आई एम डन विथ अप्लाइङ एउटा जेल है नाउ आई एम युजिङ अनादर जेल यो भिडियोमा चाहिँ सेम प्रोसेस है तिनवटा भागमा कपाललाई डिभाइड गर्ने तिनवटा भागमा लगाउने एकतिर फ्लिप गर्ने त्यो भागमा पनि लगाउने अर्कोतिर फ्लिप गर्ने त्यो भागमा पनि लगाउने हेर्दाखेरि धेरै प्रडक्ट जस्तो देखिन्छ तैँले मैले चाहिँ सानो सानो अमाउन्ट लिएर युज गरेको छु मेरो कपालको लागि ठिक्क छ इफ यु हेयर इज सर्टर यु क्यान युज लेस इफ यु हेयर इज लङ्गर यु सुड बी युजिङ मोर प्रडक्ट है I am almost done with styling. I'm so sorry for the background noise. I can't do anything about it. I'm almost done with styling. Hey, मैले styling गरिसके now regular मैले जे गर्छु copy claw clip ले मजाले दुईतिर root clip गर्छु and I will air dry my hair. है आई विल डिफ्युज किन भनेर भन्दाखेरि चाहिँ यो मौसममा चाहिँ इट्स बेटर इफ यो हेयर ड्राइज अलिक छिटो के किनभने जति तपाईँले कपाललाई खुला राख्नुहुन्छ नि त्यति नै त्यो एयरमा भएको मोइस्चर चाहिँ कपालमा बस्ने चान्सेस हुन्छ सो तपाईँले मजाले ड्राई गरेर त्यसलाई लक गर्नुभयो भने सिल गर्नुभयो भने चाहिँ तपाईँको कपाल फ्रिजै नहुन्छ है द्याट्स वाइ आइ एम गोइङ टु डिफ्युज है डिफ्युज गरिसकेपछि दिस इज द रिजल्ट एकदमै राम्रो कास्ट फर्म भएको छ बिकज मैले दुइटा जेल युज गरेँ अनि मैले त्यो लजिक किन युज गरेँ भनेर मैले दिइसकेको छु कपाल एकदमै राम्रोसँग कास्ट फर्म भएको छ है नाउ आई एम स्क्रन्चिङ आउट द क्रन्च तर म पुरै स्क्रन्च आउट गर्दिनँ सबै गर्दिनँ आई विल डु 70% अनि म 30% छोडिदिन्छु बिकज यो कपाल यसो गऱ्यो फेरि दिनसम्म कपाल टिक्छ बट आई डोन्ट वान्ट त्यो क्रन्ची हेर्दाखेरि क्रन्ची देखिने चाहिँ आई डोन्ट वान्ट द्याट है त्यो भएको भएर मैले 70% चाहिँ एसओटिसी गरेँ एन्ड देन अरू चाहिँ मैले यतिकै छोडेँ है फर द कर्ल्स टु लास्ट तर के भयो भन्दा आफ्टर आई वाज डन मेकिङ दिस भिडियो भोलिपल्टै आई हेड टु वास माई हेयर बिकज मेरो साथीले स्टाइलिङ गर्नु है हाम्रो असाइनमेन्ट हो सो उहाँले गर्नुपर्ने थियो मेरो टर्न आयो आई हेड टु वास माई हेयर अन सेकेन्ड डे नत्र म देखाइदिन्थेँ कस्तो हुन्छ भनेर बट दिस इज द एन्ड रिजल्ट यदि सबै गरिसकेर आई हेड टु टाइम माई हेयर बिकज एक भयो एनी वे आई होप दिस भिडियो इज हेल्पफुल बाई बाई